एम विरोधी प्रदर्शनमा हस्तक्षेप भएको भन्दै फेरि प्रदर्शन एम सिसी बारे सत्तारूढ दलहरूले दोहोरो चरित्र देखाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई एकीकृत एक समाजवादीले विपक्षमा मतदान मत गर्ने प्रवक्ता खतिवडाको प्रस्तुति गठबन्धन अब प्रक्रियाबाट भन्दै प्रचण्डको भनाई एमसिसी राष्ट्रिय सहमतिमा मात्र अघि बढाउनु पर्ने उपराष्ट्रपति नन्द बहादुर पुनको भनाई एमसिसी संसदबाट पारित गराउन अमेरिकाले दबाब नदिएको काङ्ग्रेस प्रवक्ता प्रकाश रण महतको प्रस्तुति षपति धर्मशालाबाट बतासला हटाउन खुल्यो बाटो उम्मेद्वारहरूको रोस्टर तयार पार्न माओवादीको सर्कुलर लिभिङ टुगेदर सम्बन्धी कानुन बनाउन सांसदहरूको सुझाव आगामी बजेटमा लिने राजस्व नीति र लक्ष्य प्रक्षेपणका लागि काम सुरु मतदाता परिचय पत्रको प्रतिलिपि लिन प्रतिलेपिस फागुनसम्म निवेदन दिन सकिने शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति थप जनामा कोरोना संक्रमण सरकारमण जनाको मृत्यु सुधारियो सेयर बजार नेप्से परिसूचक पच्चिस अङ्कले बढ्यो विश्वकप छनौट नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश र सात बाटोसँग हारेपछि ब्रिगेड रेलिगेसनमा फ्रेन्ड्स जोगियो दर्शक महानुभाव नमस्कार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी सदाको झहीँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हा अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एमसिसी सम्बन्धी अपडेटबाट अमेरिकी सहयोग परियोजना एमसिसी विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको भन्दै नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरसवी क्रान्तिकारीले सोमबार विरोध प्रदर्शन गरेको छ आइतबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा भएको एमसिसी विरोधी प्रदर्शनमा झडप हुँदा प्रदर्शनकारी र प्रहरी घाइते भएका थिए अनेरसेवी क्रान्तिकारीले प्रहरी हस्तक्षेप भएको भन्दै सोमबार माइतीघर मण्डलामा प्रदर्शन गरेको हो आइतबारको प्रदर्शनका क्रममा घाइते भएकाहरू पनि सोमबारको प्रदर्शनमा सहभागी भएका थिए उनीहरूले एमसिसी विरोधी नारा लगाएका थिए प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि ढुङ्गामुढ प्रहार गर्न लगाएको आरोप लगाउनु भएको छ अध्यक्ष ओलीले प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा बात पनि बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खानलाई प्रश्न समेत गर्नुभयो हिजो सोमबार काठमाडौँको दहचोकमा रहेको काजी कालु पाँडेको स्थलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूले त्यस सम्बन्धमा गृहमन्त्री खानसँग फोन सम्वाद गरेको उल्लेख गर्दै सत्ताधारी गुटले आफ्ना कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको बताउनुभयो अध्यक्ष ओलीले आन्दोलनको नाममा सडकमा इट्टा हान्ने तोडफोड गर्ने तर केही पनि नगर्नु भनेर सत्तारूढ दलहरूले नै आदेश दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो अध्यक्ष ओलीले भन्नुभयो हिजो मैले देखेँ पन्ध्रजनाले ढुङ्गु हान्छ डेढ सय पुलिस लुकेर बस्छ किनभने लाठी चलाउने उसलाई आदेश छैन असुर गाँस हान्ने आदेश छैन के गर्ने पनि आदेश छैन पुलिसहरू घाइते भएका छन् मैले आज बिहान गृह मन्त्रीजीलाई भने तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ सत्ताधारी गुटले शासकहरूले नै सत्ताधारीहरूले नै सडकमा ढुङ्गा हान्ने मान्छे पठाएका छन् बाटो भत्काइएको छ उहाँले एमसिसी सम्झौता गर्ने त्यसलाई संसदमा टेबल गर्नेमाथि सडकमा आन्दोलन गर्नेहरूले विरोध समेत नगरेको चर्चा गर्दै आपत्ति भावित एमसिसी संसदमा टेबल गर्न समेत सत्तारूढ़ दलहरूले षड्यन्त्र गरेको अध्यक्ष ओलीको दावी थियो उहाँले एमसिसीबारे सत्तारूढ दलहरूले दोहोरो तेह्रो चरित्र देखाइरहेको पनि दोहोऱ्याउनुभयो उहाँले सत्तारूढ़ नेकपा एकीकृत समाजवादी वा आपद्ध विद्यार्थी सङ्गठन अन्य सबै क्रान्तिकारीको नामै लिएर बाटो भत्काउनेहरूलाई क्रान्तिकारी भन्न नमिल्ने बताउनुभयो कार्यक्रममा बोल्दै उहाँले काजी कालु पाँडे जस्ता पूर्वजहरूले नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनीहरूको बुद्धि विश्लेषण बहादुरी र वीरताको सदा सम्मान गर्ने बताउनु उहाँले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान उल्लेखनीय रहे पनि किर्तिपुरमाथिको आक्रमणको क्रममा गल्ती गरेको दावी गर्नुभयो अध्यक्ष ओलीले भन्नुभयो कालु जीवन का जीवनै एउटा अनुसरणीय असाधारण बहादुरीको कृति हो बुद्धि र विश्लेषणको युद्ध कौशलको राजनीतिको यो कुराहरू पनि पृथ्वीनारायण शाहले स्वीकार गरेको भए ढिपी नगरेको भए कालु पाँडेको ज्यान पनि जाँदैन थियो कीर्तिपुर पनि सहजै जितिने थियो अध्यक्ष ओलीले इतिहासको तथ्यलाई स्मरण गर्दै राष्ट्र निर्माणको अभियानमा आफूहरू प्रतिबद्ध भएर लागिपर्ने पनि बताउनुभयो नेकपा एकीकृत एक समाजवादीले एमसिसीको विपक्षमा मतदान गर्ने प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन् एमसिसीको विपक्षमा मतदान गर्छौँ एमसिसी पारित हुन नदिने पहल गर्छौँ खतिवडाले भने हिजो बोलाइएको सचिवालय बैठक भने स्थगित भएको छ अर्को बैठक आज बस्ने जानकारी दिइएको छ समय नपुगेकाले सचिवालय बैठक हिजो बस्न नसकेको खतिवडाले बताए एकीकृत एक समाजवादीका एक अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच भने छलफल भएको छ सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ हिजो सोमबार सिंहदरबारमा रहेको माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा पुग्नुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटमा सत्ता गठबन्धन नटुट्ने र एमसिसी प्रक्रियाबाट टुङ्गिने बताएको जानकारी दिनुभयो बैठकमा वरिष्ठ नेता पौडेलले एमसिसीको समस्या समाधान गर्न र गठबन्धन बचाउन आग गरेको पनि अध्यक्ष दाहालले भन्नुभयो उहाँले यो गठबन्धन पनि बताउनुपर्छ एमसिसी पनि समस्या समाधान हुनु पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो मैले गठबन्धन बच्छ एमसिसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने काङ्ग्रेस वरिष्ठ नेता पौडेलले हिजो नै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल गर्नुभएको थियो उपराष्ट्रपति नन्दबहादुर पुनले एमसिसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अघि बढाउनु पर्ने बताएका छन् सोमबार अन्तर्राष्ट्रिय मातृभाषा दुई हजार बाइसको उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्र कविता महोत्सव दुई हजार अठहत्तरलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसिसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राखेका हुन् उनले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मतभिन्नता प्रकट भइरहेको भन्दै दुर्गामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताए राष्ट्रिय सहमति नभएको अवस्थामा राजनीतिक द्वन्द्वको खतरा हुने उनले उल्लेख गरे अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मतभिन्नताहरू प्रकट भइरहेका छन् दुर्गामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ उनले भने राष्ट्रिय सहमति नहुँदा यसले राजनीतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्छ म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड दिए मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउँदा सम्बन्धित समुदायलाई सरकारी सेवा लिन सहज हुने उनको भनाइ छ भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा मातृभाषा सेवा दिन ढेराइ नगर्न उनले ध्यानकर्षण गराए उनले भने भाषा आयोगले केही समय अगाडि कुन कुन प्रदेशमा कुन कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ यद्यपि त्यसमा कतिपय भाषिक समुदायको गुनासोहरू पनि सुनिने गर्दछ ती गुनासाहरूलाई पनि सकेसम्म सम्बोधन गर्दै त्यसरी भएको सिफारिस कार्यान्वयन ढिलाइ नगर्न म सम्बन्धित सबैको ध्यानकर्षण गराउन चाहन्छु उपराष्ट्रपति पुनले भनेका छन् सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश प्रकाशरण महतले एमसिसी सम्झौता संसदबाट पारित गराउन अमेरिकाले दबाब नदिएको पार स्पष्ट पार्नु भएको छ पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता महतले एमसिसी सम्झौता संसदबाट पारित गराउन सरकारलाई कुनै पनि प्रकारको दबाब नआएको बताउनु भएको हो हिजो सोमबार काठमाडौँमा आयोजित पत्रकार फेरकाट कार्यक्रममा बोल्दै उहाँले अमेरिकी सरकारले सम्झौताको छिनोफानो गरिदिन भने नेपाल सरकार आग्रह गरेको बताउनु भयो प्रवक्ता महतले एमसिसी सम्झौताबारे आवश्यक निर्णय लिन नेपाल आफै सक्षम रहेको दावी समेत गर्नुभयो उहाँले नेपालको स्वार्थ र हित अनुकूल हुने कुनै पनि प्रकारको प्रस्ताव स्वीकार गर्न नेपाल सरकार तयार रहेको पनि बताउनुभयो प्रवक्ता महतले एमसिसी नेपालको हितमा रहेको उल्लेख गर्दै संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो उहाँले भन्नुभयो कसलाई दबाब परेको छ उहाँहरूले जवाब दिनुहोला जहाँसम्म नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको प्रश्न छ हामीलाई यसलाई दबाबको रूपमा लिएका छैनौँ यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ हामी आफै यो निर्णय गर्न सक्छौँ प्रवक्ता महतले चिनसँग सम्झौता गरिएको बिआरआई परियोजना विस्तृत अध्ययन गरेर अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो उहाँले चिन सरकारले प्रस्ताव गरेको यो परियोजना आफू परराष्ट्र मन्त्री हुँदा स्वीकार गरेको स्मरण पनि गराउनुभयो प्रवक्ता महतले राष्ट्रको हितमा हुने कुनै पनि प्रकारको सम्झौता स्वीकार गरेर नेपाल सरकार अघि बढ्ने पटक पटक दोहोऱ्याउनु उच्च अदालत पाटनले पशुपति क्षेत्रमा सञ्चालित होटेल आनन्द प्रहालीको सञ्चालनमा कुनै बाधा अवरोध नगर्न भन्दै जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको छ होटेलले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै गत एक फागुनमा उच्च अदालतले विपक्षीका नाममा पन्ध्र दिनको समय राखेर रा। आधार कारण र प्रमाण समेत माग गरेको थियो सोमबार न्यायाधीशहरू हरिप्रसाद भण्डारी महेन्द्रनाथ उपाध्यायको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता नपाउने भनी आदेश गरेको हो अब बतासका हकमा पशुपति क्षेत्र विकास कोषले आफ्नो कारवाही अर्थात् ठेक्का रद्द गर्ने प्रक्रिया अघि बढाउन बाटो खुलेको छ यो होटलसँग कोषले दुई हजार छ्याहत्तर वैशाख तिस गति करार सम्झौता गरेको थियो गत एघार माघमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मन्त्री स्तरीय निर्णयबाट नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता फिर्ता लिने निर्णय गरेका थिए छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय भएको थियो पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुविदीका संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलिमतो र अनियमितता भएको जनाउँदै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो कोष र बत्ता समूह अन्तर्गतको होटल आनन्द प्रालिबिच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको छ कोषले निर्माण गरेको संरचनामा बत्ता समूहले महँगो मूल्य लिँदै होटेलका रूपमा धर्मशाला सङ्कलन गर्दै आएको आरोप लागेको छ धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम सयको सङ्ख्या र दर रेट फरक पारेको कोषलाई पर्ने भाडा नबुझाएको धर्मशालामा विभिन्न अफिसहरू राखेको कोषको स्वीकृति बिना धर्मशालामा विभिन्न संरचनाहरू निर्माण गर्ने जस्ता कार्य गरेको पाइएको थियो नेकपा माओवादी केन्द्रले सर्कुलर जारी गर्दै उम्मेदवारहरूको रोस्टर तयार पार्न भनेको छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चार फागुनमा पठाएको सर्कुलरमा नगर तथा गाउँपालिकामा निर्वाचन मूल परिचालन समिति र अध्ययन सर्वेक्षण तथा विश्लेषण उपसमिति बनाउने भनेको छ अध्ययन सर्वेक्षण उपसमितिले मत परिणामको तथ्याङ्कगत आधारमा समीक्षा गर्ने सक्षम इमान्दार तथा लोकप्रिय उम्मेदवारहरूको रोस्टर तयार गर्नुपर्ने सर्कुलरमा भनिएको छ नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै सांसदहरूले त्यसलाई सम्बोधन गर्ने गरी कानुन बनाउन सुझाव दिएका छन् प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले लिभिङ टुगेदरको समस्या सम्बोधन गर्ने गरी कानुन आवश्यक भएको बताएका हुन् नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा घुसालले लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक तथा घरेलु कानुनहरूलाई प्रभावित बनाइरहेको बताइन् यस्तो अवस्थामा लिभिङ टुगेदर बस्न पाउने र कस्तो अवस्थामा नपाउने भन्नेबारे स्पष्ट कानुन बनाउन जरुरी रहेको उनको भनाइ छ लिभिङ टुगेदरको बारेमा कस्तो अवस्थामा पस्न पाउने र कस्तो अवस्थामा बस्न नपाउने भन्ने सन्दर्भमा पनि यसलाई इस स्पष्ट रूपबाट कानुन बनाउन जरुरी छ त्यो ढङ्गबाट यदि कानुन बन्यो भने मात्रै विद्यमान कानुनहरू कार्यान्वयन गर्न सहज हुन्छ उनले भने नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले लिभिङ टुगेदरबारे शीर्ष नेताहरूको मानसिकता नै परिवर्तन हुन नसकेको बताइन् लिभिङ टुगेदरको सन्दर्भमा प्रभावकारी कानुन निर्माण गर्नका लागि मूल नेतृत्वको मानसिकता नै परिवर्तन हुनुपर्ने उनको भनाइ छ सांसद पाण्डेले लिभिङ टुगेदरमा बस्दा पनि ती व्यक्तिले रजिस्ट्रेसन गर्नुपर्ने ढङ्गले कानुन व्यवस्था गर्नुपर्ने बताइन् विवाह नभइकन पनि केही लिभिङ टुगेदरमा बसेका छन् भने लिभिङ टुगेदर पनि कतै न कतै रजिस्ट्रेसन हुनुपर्छ बिना रजिस्ट्रेसनको लिभिङ टुगेदरको कुराले समस्या बढाउन सक्छ उनले भनिन् बैठकमा अधिवक्ता मोहनलाल आचार्यले दोस्रो विवाह गर्न नपाउने कानुन व्यवस्था गरिएको तर लिभिङ टुगेदर बारे उल्लेख नभएको बताए लिभिङ टुगेदर अहिले निकै बढ्दै गएको देखिन्छ दोस्रो विवाह गर्न नपाउने कानुन व्यवस्था गरिएको छ तर लिभिङ टुगेदर भइरहेकोमा त्यसलाई अपराधिकरण गर्ने रियलाइज गरिएन भने बढ्दै जाने र फेरि महिलाहरू नै बढी पीडित हुँदै जाने सम्भावना छ उनले भने आगामी आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेट निर्माण प्रक्रिया सुरु भएको छ बजेट निर्माणमा खठिने स्थायी संयन्त्रले काम गर्न थालेका छन् यसै सन्दर्भमा राजस्व परामर्श विकास समितिले विभिन्न उपसमिति गठन गरी काम थालेको छ यसपटक भन्सार आन्तरिक राजस्व र अन्तर सरकारी वित्त हस्तान्तरण गरी तिनवटा उपसमूह मात्र बनाइएको छ यी उपसमूहहरूले अब सरकारवाला निकायसँग छलफल गरी आगामी बजेटले लिनुपर्ने राजस्व नीतिहरूबारे सुझाव सङ्कलन गर्ने भएका छन् सातवटा प्रदेश र अन्य सरकारवाला क्षेत्रसँग भने राजस्व परामर्श विकास समिति स्वयंले छलफल तथा अन्तर्क्रिया आयोजना गरी सुझाव सङ्कलन गर्ने समितिका अध्यक्ष महेश दाहालले जानकारी दिए हामी फागुनभर बढीभन्दा बढी अन्तर्क्रियामा जोड्छौँ दाहालले भने चैत लागेपछि त्यसलाई सङ्कलन प्रशोधन गर्दै वैशाख मसन्तसम्म सरकारलाई प्रतिवेदन दिइसक्छौँ यसै समितिको सुझावका आधारमा अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको राजस्व नीति र लक्ष्य तय गर्नेछ यसबिचमा केही खास खास क्षेत्रमा लिनुपर्ने राजस्व नीतिबारे विस्तृतमा छलफल गरिने दाहालले जानकारी दिए उनका अनुसार पर्यटन क्षेत्रमा ट्रेकिङ र टुर व्यवसायका गुनासा सुन्न व्यवसायसँग छलफलको तयारी समितिले गरेको छ यसबाहेक प्रदेश स्तरमा समेत समितिले प्रदेश अर्थ तथा योजना मन्त्रालयसँगको समन्वयमा छलफल गरी सुझाव सङ्कलन गर्ने भएको छ यसका लागि प्रदेश राजधानी र मुख्य सहर तथा औद्योगिक नगरहरूमा समितिले छलफल गर्ने भएको छ छलफलमा निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्थाबाट समेत सुझाव सङ्कलन गरिने भएको छ दाहालका अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघ जस्ता सङ्घ संस्थाबाट समेत राजस्व संग संबंधित विषय में सुझाव लीने निर्वाचन आयोगले परिचय पत्र हराएका वा नाश भएका मतदातालाई प्रतिलिपि परिचय पत्रका लागि फागुन बिस गतेभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन आग्रह गरेको छ सोमबार आयोगले विज्ञप्ति जारी गर्दै आफ्नो वडा कार्यालयको सिफारिसमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिई प्रतिलिपि परिचय पत्र बनाउन सकिने बताएको हो साथै आफ्नो विवरणमा कुनै त्रुटि भई सचाउनु पर्ने भएमा फागुन पाँच गतेभित्र इमेल वा भौतिक उपस्थितिमा सम्बन्धित फारम भरेर सच्याउन सकिने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको छ सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासङ्घ बीच भएको छलफलमा शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा दिने सहमति भएको शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधारले जानकारी दिइन् उनले भने लामो समयको आन्दोलन पश्चात मन्त्रालयसँग आज सम्झौता भएको छ यो सम्झौता कानुन भयो भने ऐतिहासिक उपलब्धि हुनेछ अध्यक्ष तुलाधारका अनुसार सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक महासङ्घबिच एकाउन्न बुद्ध सहमति भएको छ जसमा पेन्सन प्रयोजनका लागि दस वर्ष स्थायी अवधि थप गर्ने कुरा पन्ध्र वर्षसम्म निरन्तर सेवा गरे पनि बढुवा नभएका शिक्षकहरूलाई एकचोटि बढुवा आवाधिक बढुवाको कुरा शिक्षा ऐनमा समेटिने इसिडी शिक्षक तथा कर्मचारीको दुई हजार अठहत्तर साउनदेखि पालिकाको खुवाउन परिपत्र गर्ने आगामी बजेटमा सङ्घीय सरकारकै बजेटमा पाउनुपर्ने लगायतको विषय समेटिएको छ यस्तै मक्सिरमा गठित शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुनामणि पौडेलको समय जगौत्तरमा नेपाल शिक्षक महासङ्घका सह अध्यक्ष दवारी सहितको कार्यदलले एकाउन्न बुझे प्रतिवेदन यही फागुन एक गते मन्त्रालयमा पेश गरेको थियो सोही प्रतिवेदनलाई कानुनसम्म कार्यान्वयन हुने सहमति भएको महासङ्घकी अध्यक्ष तुलाधारले जानकारी दिइन् पछिल्लो चौबिस घन्टामा थप तिन सय अठासीजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पाँच हजार दुई सय पच्चिस पिसिआर परीक्षणमा दुई सय सत्तालिस र दुई हजार नौ सय पन्ध्र एन्टिजेन परीक्षणमा एक सय एकचालिसजना गरी तिन सय अठासीजनामा सङ्क्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा एक हजार दुई सय पाँचजना सङ्क्रमण मुक्त भएका छन् भने कोरोना सङ्क्रमणका कारण चारजनाको मृत्यु भएको छ देशभर सक्रिय संक्रमितको सङ्ख्या एघार हजार दुई सय बयासी रहेको छ जसमध्ये दस हजार आठ सय उन्नाइसजना होम आइसोलेसनमा रहेका छन् भने चार सय त्रिसठीजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामीमध्ये मध्ये एक सय उन्तालिसजना आइसियू र उन्नाइसजना भेन्टिलेटरमा उपचाररत छन् सोमबार थपेसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या एघार लाख चौध हजार पाँच सय चौवालिस पुगेको छ त्यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार नौ सय पच्चिस पुगेको छ भने नौ लाख बाहन्न हजार पाँच सय उनासीजना सङ्क्रमणमुक्त भएका छन् यस्तै दस वर्ष मुनिका बाह्र बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने एघारदेखि बिस वर्ष उमेर समूहका सत्रजना कोरोना सङ्क्रमित थपिएका छन् साताको पहिलो दिन अस्ति आइतबार उन्चालिस दशमलव चार अङ्कले घटेको सेयर बजारमा सोमबार भने सुधार आएको छ सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पच्चिस दशमलव चार एक अङ्कले बढेर दुई हजार सात सय अठार दशमलव पाँच एक अङ्कमा पुगेको हो उता कवर्गाका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि पाँच दशमलव एक पाँच अङ्कले बढेको छ सोमबार नेप्से परिसूचकमा सुधार आए पनि कारोबार रकम भने आइतबारको भन्दा पनि घटेको छ आइतबार चार अर्ब रुपियाँको कारोबार भएकोमा सोमबार तिन अर्ब पनि पुगेन दिनभर भएका चालिस हजार आठ सय उनासत्तरी कारोबारबाट दुई सय चौबिस कम्पनीका उन्पचास लाख बयानब्बे हजार आठ सय उनासी किता सेयर किनिवेश भएका छन् जसबाट कारोबार रकम दुई अर्ब उनासी करोड छ्यात्तर लाख एकासी हजार बहत्तर रुपियाँमा रोकिएको छ अन्तिम खेलमा क्यानाडालाई आठ विकेटले पराजित गरेपछि नेपाल समूह बीबाट विजेता बन्दै आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा प्रवेश गरेको छ अब फाइनल प्रवेशका लागि नेपालले युइसँग खेल्ने भएको छ युएई समूह उपविजेताका रूपमा सेमी पुगेको हो दोस्रो सेमी खेल ओमान र आयरल्यान्ड बीच हुनेछ क्यानाडा समूह बीबाट बाहिरिँदा फिलिपिन्समाथि विकेटको जितसँगै ओमान चार अङ्क सहित उपविजेताका रूपमा सेमी फाइनल पुगेको हो।, हो सेमी फाइनल पुगेको अर्को टिम आयरल्यान्ड समूह एक को विजेता हो दुवै सेमी फाइनल खेल मंगलबार एकै समयमा नेपाली समयअनुसार अपरान्न पाउने चार बजेपछि सुरु हुनेछ ओमानको मस्कट स्थित अल अमिरात रङ्गशालामा क्यानाडाले दिएको एकासी रनको लक्ष्य नेपालले चौध दशमलव एक ओभरमा दुई विकेट गुमाएर भेट्टायो नेपालका लागि ओपनर कुशल भुट्टेले सर्वाधिक चौतिस रन बनाए उनले दिपेन्द्र सिंह ऐरीसँग मिलेर तेस्रो विकेटका लागि एकाउन्न रनको अभिजित साझेदारी गरे दिपेन्द्रले सत्ताइस रनको योगदान गरे कुशलले अघिल्लो खेलमा फिलिपिन्स विरुद्ध एक रनको अभिजित शतकीय पारी खेलेका थिए तीन दशमलव छ ओभरमा ओपनर आसिफ व्यक्तिगत सत्र रनमा आउट भएपछि आएका कुशल मल्लले रनको खाता नखोली आउट भए बलिङतर्फ क्यानाडाका कलिम साना र सलमान नजाले एक एक विकेट लिए टस जितेर पहिलो ब्याटिङ गरेको क्यानाडा पन्ध्र ओभरमा अल आउट हुँदै असी रनमा सीमित भएको थियो क्यानाडालाई स्वास्थ्यमा समेट्न कप्तान सन्दीप लामिसाले तीन विकेट लिए भने कमल सिंह ऐरी र अविनाश बोहराले दुई दुई तथा कुशल मल्लले एक विकेट लिएका थिए र बाह्रौँ चरणको खेलमा सातोबाट युथ क्लबसँग तिन दुई गोल अन्तरले पराजित भएपछि बिग्रेड बोइज क्लब बिबिसी जारीसहित स्मारक ए डिभिजन लिगमा रेलिगेसनमा पर्ने दोस्रो टोली बनेको छ दुई टोली घटुवा हुने व्यवस्था अनुसार च्यासल युथ क्लब यसअघि नै रेलिगेसनमा परिसकेको छ सोमबार दशरथ रङ्गशालमा भएको खेलमा ए डिभिजनको नवप्रवेशी सात युथ क्लबसँग प्रतिस्पर्धात्मक खेल हारेपछि बिबिसी एक खेल अगावै घटुवा भएको हो यो नतिजाले रेलिगेसन दबावमा रहेको फ्रेन्ड्स क्लब यस सिजन जोगिएको छ बाह्र खेलबाट बिबिसीको सात अङ्क छ भन्दा माथि रहेको फ्रेन्ड्सको समान खेलबाट दस अङ्क छ अब अन्तिम खेलमा बिबिसीले थ्री स्टारलाई हराए पनि फ्रेन्ड्सलाई भेट्ने छैन हेड टु हेड बिबिसी भन्दा फ्रेन्ड्स अघि छ संयोग कस्तो रह्यो भने राष्ट्रिय टिमका दुई पूर्व कप्तान विराज महर्जन र अनिल गुरुङको कप्तानीमा रहेको दुवै क्लब एकै सिजन रेलिगेसनमा परेका छन् खेलको तेह्रौँ मिनटमा मानबहादुर तामाङको पासमा सुशील राईले गोल गर्दै सात दबाटलाई अग्रता दिलाए तर अग्रता लामो समय टिकेन खेलको सोह्रौँ मिनटमा ट्रान्स इबोर्ड ओट्युले बिबिसीका लागि बराबरी गोल फर्काए त्यसको एक मिनट नमिद्दै दिपकराजसिंह ठकुरेले अझै मार्टिन्स पासमा गोल गर्दै सात दोबाटोलाई फेरि अग्रता दिलाए पहिलो हाफमा सात दोबाटोले दुई एकको अग्रता कायम राख्यो दोस्रो हाफको सुरुवातदेखि बिबिसीले बलमा पकड बनाउँदै पोस्टमा आक्रमण गर्न सुरु गर्यो एकाउन्नौ मिनट रोशन राणामगरले बराबरी गोल फर्काए दोरजे तामाङको हेडर सात दोबाटोका गोलकिपर अभिषेक बरालले पूर्ण रूपमा क्लियर गर्न नसक्दा रोसनले गोल गरेका हुन् त्यसपछि पनि रोशनले दुई अवसर गुमाए दोस्रो हाफमा खासै मुभ बनाउन नसके पनि निरज चौधरीले सत्यासियौँ मिनटमा गोल गर्दै सात डोबाटलाई तिन दुईको जित निश्चित गरे हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलफलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार